राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। राप्ती गाउँपालिकाको क्वारेन्टाइनमा रहेका 42 जनाको रिपोर्ट नेगेटिभ, 3 जना भर्ना। बलात्कार प्रयासमा तुलसीपुरका एक युवक पक्राउ, कृष्णनगरका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू फरार र नेपालमा कोभिड-19बाट दोस्रो व्यक्तिको पनि मृत्यु भएको पुष्टि। क्वारेन्टाइनमा युवाको मृत्युपछि नरसिंहपुरमा उच्च सतर्कता। दाङ देउखुरीको राप्ती गाउँपालिकाका 42 जनाको रिपोर्ट नेगेटिभ आएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 को ऐरावती आदर्श बहुमुखी क्याम्पसमा स्थापना गरिएको क्वारेन्टाइनमा रहेका 12 जना, आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा रहेका 24 जना र होम क्वारेन्टाइनमा रहेका 6 जनाको रिपोर्ट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा पीसीआरबाट परीक्षण गर्दा नेगेटिभ आएको हो। कामको सिलसिलामा भारत र जिल्ला बाहिरबाट पैदल तथा हुलहालमा समावेश हुँदै आएका राप्ती गाउँपालिका वडा नम्बर 2, 4, 5, 8, 9 र बङ्गलाचुलीका 19 देखि 62 वर्ष उमेरका ती पुरुषहरूको रिपोर्ट नेगेटिभ आएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। नतिजा नेगेटिभ आएपछि थप केही दिन होम क्वारेन्टाइनमा बस्ने गरी उनीहरूलाई घर पठाइएको छ। यसैबीच शनिबार भारतको पन्जाबबाट राप्ती गाउँपालिकामा आएका 3 जनालाई क्वारेन्टाइनमा भर्ना गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 नम्बरका 1 जना र वडा नम्बर 2 का 2 जनालाई लालमटियाको ऐरावती आदर्श बहुमुखी क्याम्पसमा भर्ना गरिएको छ। उनीहरूलाई 26, 36 र 42 वर्ष उमेरका पुरुष हुन्। अहिले क्वारेन्टाइनमा 21 जना पुरुष बसेका छन्। जबरजस्तीकरणी गर्न खोजेको आरोपमा तुलसीपुरमा एक युवक पक्राउ परेका छन्। 8 वर्षीय बालिकालाई जबरजस्तीकरणी गर्न खोजेको आरोपमा तुलसीपुर 7 निवासी 18 वर्षका सरोज भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवकलाई बाल यौन दुराशाहन मुद्दा चलाइएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक तथा प्रहरी प्रवक्ता चक्र डम्मरपालले जानकारी दिए। युवकलाई प्रहरीले हिजो घरबाटै पक्राउ गरेको हो। दाङका ट्राफिक प्रहरीहरूलाई विभिन्न संस्थाहरूले स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। सोनापुर सिमेन्ट उद्योग, लायन्स क्लब अफ तुलसीपुर, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न निकायहरूले दाङ ट्राफिक प्रहरीहरूलाई स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्रीहरू उपलब्ध गराएका हुन्। जिल्लामा रहेका 75 जना ट्राफिक प्रहरीलाई विभिन्न संस्थाहरूले उपलब्ध गराएको मास्क, पन्जा र सेनिटाइजर लगायतका सामग्रीहरू ट्राफिक प्रहरी प्रमुख प्रेम प्रसाद रेग्मीले वितरण गरेका थिए। जोखिम मोलेर सेवामा खट्ने सुरक्षा निकायलाई प्राप्त सहयोगले मनोबल उच्च भएको ट्राफिक प्रहरी प्रमुख रेग्मीले बताएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिका अन्तर्गतका सीमा नाकामा अल्पत्र परेका मजदुरहरूको उद्धार गरी अस्थायी क्वारेन्टाइन बनाइराखेको कृष्णनगर नगरपालिका वडा नम्बर 3 जामिया सिराजुबल्लुम अल सल्फिया अव्यवस्थित रहेकोले उक्त अस्थायी क्वारेन्टाइनबाट व्यक्तिहरू भागेका छन्। लक्ष्मीनगरका स्थानीयवासी र नेकपा 5 नम्बर प्रदेश समिति सदस्य मिर्जा असरद बेग अनुसार उक्त क्वारेन्टाइनमा शौचालय, सुत्ने, खाना खाने, पानी बिजुली जस्ता चिजहरूको उचित व्यवस्थापन नभएकोले क्वारेन्टाइनमा रहेका 45 जना मजदुरहरू भागेका छन्। उहाँहरू क्वारेन्टाइनबाट भागेर गाउँभित्र आएपछि लक्ष्मीनगरका स्थानीयवासीहरू आतंकित भएका छन्। लगातार 8 दिनदेखि क्वारेन्टाइनमा बस्दै आएका व्यक्तिहरूको सम्बन्धित निकायबाट कुनै किसिम को कोरोना सम्बन्धी चेक जाँच भएको छैन। भारतबाट आएका व्यक्तिहरू क्वारेन्टाइनमा राखेपछि उनीहरूको क्वारेन्टाइनमा खाना खाने व्यवस्था समेत थिएन। छरछिमेकी गाउँवासीले दिएको वा नजिक घर भएकाले आफ्नै घरबाट खाना मगाएर खाँदै आएका थिए।
दाङको गढुवा गाउँपालिकाले भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रिने नागरिकहरूलाई मध्यनजर गर्दै 100 बेडको क्वारेन्टाइन बनाउने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा आइतबार भएको गाउँ कार्यपालिका सहितको सर्वदलीय सर्वपक्षीय बैठकले यस्तो निर्णय गरेको बैठकपछि प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिए। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि 1 करोडको राहत कोष स्थापना गरी पहिलो चरणमा 2957 घरधुरीलाई झण्डै 47 लाखको खाद्यान्न राहत वितरण गरिसकेको गढुवा गाउँपालिकाले दोस्रो पटकको राहत वितरण स्थगित गरेर क्वारेन्टाइन व्यवस्थापनमा लागेको अध्यक्ष सहजराम यादव जानकारी दिएका छन्। सर्वदलीय बैठकमा बोल्दै प्रदेश 5 का सांसद इन्द्रजित थारूले अहिलेको मुख्य चुनौती भारत लगायत तेस्रो मुलुकबाट नेपालमा भित्रिने नेपाली नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने र संक्रमितहरूको पीसीआर टेस्टका लागि ध्यान दिनुपर्ने बेला आएको बताएका छन्। प्रदेश सरकारले यसको लागि सबै स्थानीय तहहरूलाई पहिले नै तयारी गर्न भनेको बताउँदै बर्डरबाट अनकन्ट्रोल भएर नेपालीहरू भित्रिन नदिने गरी व्यवस्थापन भइरहेकोले कोरोनाबाट बच्न अहिलेको मुख्य आवश्यकता लकडाउनलाई थप व्यवस्थापन गर्दै क्वारेन्टाइन व्यवस्थापन र हरेक गाउँपालिकाले कम्तीमा 1 आइसोलेसन बनाउने तयारीको काम युद्ध स्तरमा गर्न सुझाव दिनुभएको छ। आइतबार बसेको सर्वदलीय बैठकले जनता माध्यमिक विद्यालय कड़वामा 40 बेडको, सरस्वती मावि गबडिया र मावि चैनपुरमा 30-30 बेडको गरी कम्तीमा 100 बेडका क्वारेन्टाइन तयार गर्ने निर्णय गरेको छ। क्वारेन्टाइन व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न सम्बन्धित वडाका वडा अध्यक्षको अध्यक्षतामा 5 सदस्यीय व्यवस्थापन समिति, एम्बुलेन्स सेवा व्यवस्थापन गर्न एम्बुलेन्स व्यवस्थापन समिति र बजारको लकडाउन व्यवस्थापन गर्न बजार व्यवस्थापन उपसमिति गठन गरेको बताइएको छ। यसैगरी सबै वडाहरूले भारत लगायत अन्य मुलुकहरूमा गएका तथा कामको सिलसिलामा गाउँ छाडेर नेपालका अन्य स्थानहरूमा गएका नागरिकहरूको डाटा सङ्कलन गर्ने र त्यसको आधारमा आवश्यक परेमा वडा स्तरमा पनि सामुदायिक क्वारेन्टाइन व्यवस्थापन गर्ने समेत निर्णय भएको गाउँपालिकाले जानकारी दिएको छ। यसैगरी गढुवा बजारको लकडाउनलाई व्यवस्थित गर्न गाउँपालिका र प्रहरी प्रशासनलाई सहयोग गरेका युवा समितिहरूलाई आफ्नो टोल स्तरमा परिचालन गर्ने गरी व्यवस्थापन गर्ने निर्णय भएको बताइएको छ। गढुवा गाउँपालिकामा सोमबार 5 जना नागरिकहरू भारतबाट भित्रिन थालेको र उनीहरूलाई सिधै क्वारेन्टाइनमा राख्ने र स्वास्थ्य चौकी गढुवा र गंगा परशपुरको एम्बुलेन्सलाई भारतबाट आउने नागरिक र बिरामी बोक्ने गरी व्यवस्थापन गर्ने निर्णय भएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डेले देउखुरी क्षेत्रका सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको कोरोना भाइरसको परीक्षण गरिनुपर्ने बताउनु भएको छ। दाङ जिल्लामा केही दिन अघि नेपाल पत्रकार महासंघको समन्वयमा 25 जना सञ्चारकर्मीको कोरोना भाइरसको परीक्षण गरिएको र सबैको रिपोर्ट नेगेटिभ आएको सुखद पक्ष भए पनि उक्त परीक्षणलाई निरन्तरता दिँदै देउखुरी क्षेत्र लगायत दाङका अन्य क्षेत्रका सञ्चारकर्मीको साथै कोरोनाको जोखिमका बावजुद अग्रभागमा रहेर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित अत्यावश्यक सेवा प्रदान गर्नेहरूको पनि कोरोना परीक्षण गर्न आवश्यक छ, पाण्डेले भन्नुभयो। भर्खरै दाङको गढुवा गाउँपालिकाभित्र 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको भए पनि यसबाट कोही आत्तिहाल्नुपर्ने अवस्था छैन। सरकारले लागू गरेको लकडाउनको पूर्ण पालनासँगै आफ्नो गाउँघरमा प्रदेशबाट आएका मान्छे भए निसङ्कोच क्वारेन्टाइनमा गएर बस्न र क्वारेन्टाइनमा जानका लागि स्थानीय पालिकालाई जानकारी गराउन पनि उहाँले अनुरोध गर्नुभएको छ। सीमानाका र मुख्य राजमार्गका कारण अन्य क्षेत्रभन्दा देउखुरी क्षेत्र थप संवेदनशील रहेको छ। त्यसैले नागरिकको राहत उद्धार र सूचना सम्प्रेषणमा खटिनु हुने पत्रकार, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको समयमै कोरोना भाइरसको परीक्षण गराउन उहाँले स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। टेलिफोन संवाद मार्फत क्षेत्रीय सभापति पाण्डेले सो आग्रह गर्नुभएको हो।
राप्ती गाउँपालिकाको 3 क्वारेन्टाइनमा बसेका नागरिकलाई राप्ती आयुर्वेदिक चिकित्सालयको तर्फबाट शक्तिवर्धक आयुर्वेदिक औषधि उपलब्ध गराइएको छ। पछिल्लो समय कोरोना सङ्क्रमणको भयावह बन्दै गएपछि भारतबाट घर फर्किने क्रममा क्वारेन्टाइनमा बसेका 21 जनालाई शारीरिक तथा मानसिक स्फूर्तिका लागि चिकित्सालयले चूर्ण प्रदान गरेको हो। क्वारेन्टाइनमा बसेकालाई आयुर्वेदिक औषधि प्रदान गर्दै प्रदान गरिएको चूर्ण कोरोना रोगको औषधि नभई शरीरमा शक्ति प्रदान गर्ने औषधि चूर्ण भएको डाक्टर मदन कुमार बिसीले जानकारी दिनुभएको छ। गड्डुची चूर्ण, लहरे गुर्जो, अन्धगन्धा आमलकी चूर्णको सेवनले शरीरमा शक्ति आउने, जसले विभिन्न रोगबाट बच्न सहयोग पुग्ने समेत आयुर्वेदिक औषधि प्रदान गर्दै कविराज कैलाश न्यौपानेले जानकारी दिएका छन्। राप्ती गाउँपालिका तथा प्रदेश सामाजिक विकास मन्त्रालयको अनुरोधमा स्थानीय जडीबुटीको प्रयोग तथा पहिचान गर्दै क्वारेन्टाइनमा बसेकाको शारीरिक तथा मानसिक स्फूर्तिका लागि राप्ती आयुर्वेदिक चिकित्सालय तुलसीपुरले औषधि सहित डाक्टरहरूको परामर्श टोली राप्तीका क्वारेन्टाइनमा पठाइएको स्वास्थ्य संयोजक नारायण राउतले जानकारी दिएका छन्। डाक्टर मदन कुमार बिसी, कविराज कैलाश न्यौपाने, स्वास्थ्य संयोजक नारायण राउत, सञ्चार संयोजक तीर्थराज गेवाली तथा कर्मचारी दल बहादुर बस्नेत सहितको टोलीले औषधि प्रदान गर्नुको साथै क्वारेन्टाइनमा बसेकाहरूसँग दूरी कायम गरी भावनात्मक कुराकानी समेत गरेको थियो। जन्मदिनमा कतिपयले केक कटाएर भोजभतेर गरेर हजारौं रकम खर्च गरिरहेका हुन्छन्, तर समाजमा यस्ता पनि व्यक्ति हुन्छन् जसले जन्मदिनमा दिन दुखीहरूको सेवामा सहयोग पनि गर्दछन्। त्यस्तै मध्येको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी निवासी नील सागर सेवा आश्रम तथा संस्थाका अध्यक्ष स्वास्थ्य कर्मी प्रकाश विष्ट र उनका धर्मपत्नी मन्जु विष्टकी सुपुत्री परमिसा विष्टले आफ्नो 14औं जन्मदिन फरक तरिकाले मनाएकी छिन्। परमिसाले आइतबार राप्ती गाउँपालिका 8 पिपरीमा रहेको नील सागर सेवा आश्रमका 30 जना आमा बुवाहरूलाई पुग्ने गरी 6,280 रुपियाँ बराबरको 30 जोडी चप्पल र 30 पिस लुङ्गी र हाफ प्यान्ट दिएर आफ्नो जन्मदिन मनाएकी छिन्। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र लकडाउनले आश्रमलाई समस्या बनाएको भन्दै आफूले जन्मदिनमा दिन दुखीहरूको सेवाका लागि जन्मदिनमा थोरै भए पनि सहयोग गरेको उनले बताएकी छिन्। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट दोस्रो व्यक्तिको पनि मृत्यु भएको पाइएको छ। बाँकेको क्वारेन्टाइनमा मृत्यु भएका 25 वर्षीय पुरुषको कोरोना पोजिटिभ आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले त्यसको पुष्टि गरेका छन्। उनका अनुसार मृतक वैशाख 30 गते भारतबाट नेपाल आएका थिए। श्वास प्रश्वासमा समस्या आएपछि आइतबार बिहान 6:40 बजे उनको मृत्यु भएको हो। बाँकेको नरैनापुरमा रहेको एक क्वारेन्टाइनमा रहेका एक युवाको मृत्यु भएपछि त्यहाँ उच्च सतर्कता अपनाइएको छ। नरैनापुर स्थित दिपेन्द्र माध्यमिक विद्यालय भोज भगवानपुरमा रहेको क्वारेन्टाइनमा रहेका 25 वर्षीय युवाको मृत्यु भएपछि उच्च सतर्कता अपनाइएको हो। उक्त क्वारेन्टाइनमा रहेका 6 जनामा केही दिन पहिला कोरोना पुष्टि भएको थियो। कोरोनाको आशंकामा मृत्यु भएको हुन सक्ने भन्दै अहिले त्यहाँ उच्च सतर्कता अपनाइएको छ। उक्त क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन भएको अवस्था छ। शुक्रबार नरैनापुरका 8 जनामा कोरोना पुष्टि भएपछि शनिबार मात्रै त्यहाँका 263 जनाको स्वाब सङ्कलन गरेर परीक्षणको लागि नेपालगञ्ज ल्याइएको थियो। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। राप्ती गाउँपालिकाको क्वारेन्टाइनमा रहेका 42 जनाको रिपोर्ट नेगेटिभ, 3 जना भर्ना। बलात्कार प्रयासमा तुलसीपुरका एक युवक पक्राउ। कृष्णनगरका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू फरार। र नेपालमा कोभिड-19बाट दोस्रो व्यक्तिको पनि मृत्यु भएको पुष्टि। क्वारेन्टाइनमा युवाको मृत्युपछि नरैनापुरमा उच्च सतर्कता। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।